आदरणीय दर्शक वृन नमस्कार दयति सोको तिसौँ सो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दर्शक वृनहरू हाम्रो शरीरमा सिरा धमनी र लसीका नामक रक्तनलीहरू रहेका हुन्छन् रक्तनलीसँग सम्बन्धित समस्याहरूलाई भास्कुलर समस्या भनिन्छ भास्कुलर समस्या अन्तर्गत हाम्रो शरीरको छालामा रहेका सतही रक्त जसलाई हामी सिरा भन्छौँ त्यो सिरा फुल्ने तथा सुन्निने समस्यालाई भेरिकोज भेन भनिन्छ सन् दुई हजार एक्काइसमा गरिएको एउटा अध्ययन प्रतिवेदन अनुसार गरुङ्गो भारी बोक्ने र तौल उचाल्ने व्यक्तिहरूमा अन्य सामान्य व्यक्तिहरूको तुलनामा उनासाठी पोइन्ट आठ गुणा बढी भेरिकोज भेनको जोखिम रहेको हुन्छ भने त्यस्तै गरेर दिनमा पाँच कप भन्दा कम पानी पिउने व्यक्तिहरूमा पनि अन्य व्यक्तिको तुलनामा सात गुणा बढी भेरिकोज भेन हुने सम्भावना रहन्छ त्यस्तै फाइबर रिज खाना कम खाने र चार घन्टाभन्दा बढी समय उभिरहने व्यक्तिहरूमा पनि भेरिकोज भेनको जोखिम बढी मात्रामा पाइन्छ उमेर समूहको कुरा गर्ने हो भने प्राय पन्ध्रदेखि पचपन्न वर्षका व्यक्तिहरूमा भेरिकोज भेनको समस्या पाइएको छ भने महिलाहरूमा अधिक मात्रामा भेरिकोज भेन पाइन्छ यसर्थ आज हामी भेरिकोज भेनको बारेमा कुरा गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ अन्नपूर्ण न्युरो हस्पिटल तथा नर्विक इन्टरनेसनल हस्पिटलका भास्कुलर तथा इन्डो सर्जन डाक्टर सन्दीप राज पाण्डे स्वागत छ डाक्टर कार्यक्रममा नमस्ते धन्यवाद यति जयालाई हुनुहुन्छ नि हजुर म ठिक छु डाक्टर यादव भास्कुलर सर्जन हुनुहुन्छ होइन कतिपय बिरामीहरूमा रगतको नलीहरू फुलेको देखिन्छ सुन्नेको देखिन्छ भेरिकोज बेन भनिन्छ नि त्यो कस्तो अवस्था हो के हो भेरिकोज बेन भेरिकोज भेन भनेको हाम्रो अब नेपाली भन्दाखेरि खुट्टाका जुन सिरा हुन्छ भेनहरू बाहिरी तहका बााउँ सुनिनु जग्ल्टिनु हो यो हुने कारण हजुरको हाम्रो जुन भित्री डिप भेन हुन्छ र बाहिरी सुपरफिसियल भेन यो दुइटैको जुन जङ्सन हुन्छ प्रायः कापमा र पछाडि घुँडा पछाडि त्योसम्म एउटा हुन्छ जुन यो भेनको रगत माथि जाने मुटुमा त्यो जाँदाखेरि त्यो भाल रोग्छ तल नचुइयोस् तर भेरिकोज हुने बिरामीको त्यो भाल बिग्रिसकेको हुन्छ अनि त्यो बिग्रेर रगत चुहिएर त्यो नसारो सुनेर भेरिकोज भेन भन्ने कारण जुन हजुरले डाक्टरले भन्नुभयो नि भेरिकोज भेनमा गर्नुभयो नि त्यो भेरिकोज भेनमा भर्प बिग्रिने कारणहरू चाहिँ के के हुन् त्यो कारणले त्यो बिग्रिने कारण सबसे मेन लङ टाइम स्ट्यान्डिङ अधिक मात्रामा उभनाले जस्तै कि हाम्रो होटलका मान्छे भए ट्राफिक भए कपाल काट्ने मान्छे भए या हामी चिकित्सकै सल्य चिकित्सक होस् या नर्सिङ होस् जो बढी उब्छन् तिनीहरूलाई हुन्छ त्यो बाहेक सुत्केरीमा धेरै हुने हो बच्चा धेरै लामो पेटमा हुँदाखेरि थिचेर कापको भाल बिग्रिने हो त्यो बाहेक हजुरको धेरै खुट्टा झुन्ड्याउनाले खुट्टा क्रस गर्नाले खानदानी जेनेटिक पनि हुन्छ यो सब कारणले हुने डक्टर भेरिकोज भेन त्यस्तै गरेर अर्कोमा स्पाइडर भेन भनिन्छ यो दुईटा अब यो भेरिकोज भेनको स्टेज जिरोदेखि छवटा छसम्म हुन्छ स्पाइडर भेन हुनु देखिने भनेको सुरुको जिरो एक अवस्थातिर हो भेरिकोज हजुरको दुईतिर देखिन्छ अनि पछिको स्टेज लास्ट स्टेजसम्म भेरिकोज अल्सर फुटेर खुट्टामा घाउहरू हुन्छन् छाला निस्किन्छन् त्यस्तो समस्या आउँछ डाक्टर दुई हजार एक्काइसमा एउटा अध्ययन भएको रहेछ होइन त्यो हेर्दाखेरि चाहिँ धेरै लामो समय गरुङ्ग भारी बोक्ने व्यक्तिहरूमा भेरिकोज भेन्ट बढी मात्रामा भएको देखिएको रहेछ यहाँ त भास्कुलर सर्जन पनि हुनुहुन्छ लामो समयदेखि आफ्नो प्र्याक्टिसमा हुनुहुन्छ नेपालमा कस्ता व्यक्तिहरूमा बढी भेरिकोज भेन्ट पाउनु भएको छ अब भारी बोक्ने अवस्था भन्दाखेरि हाम्रो बाहिरका किसानहरूमा पनि धेरै नै जो खेतमा काम गर्ने भन्छन् म भारी उठाउने गर्छौँ ड्राइभिङ गर्छौँ ड्राइभिङमा सामान आफै लोड गर् त्यस्ता पनि बिरामी धेरै आउँछन् त्यही कारणले भारी बोक्ने मान्छेमा भेरिकोज हुनु कमन छन् त्यो बाहेक बढी आउने आइमेहरू हुन्छन् सुत्केरी पश्चात या साथी हजुरको प्रायः आजकल यङ कम उमेरमा हुने भनेको पनि हुन्छ प्राय उब्ने धेरै उब्ने मान्छेहरू भयो या उभि खेल खेल्ने मान्छेहरूमा जसमा जस कारणले उनीहरूले आर्मीतिर लिँदैन आर्मी सेक्युरिटी एयर होस्टेस अनि त्यस्ता वास्तवमा यङ मान्छे पनि आइरहन्छन् अनि यो सब बाहेक पनि अब त्यही हो बढी उब्ने मान्छे नै बढी कमन देखिन्छ हजुर डाक्टर लक्षणको कुरा गर्ने हो भने कतिपय व्यक्तिहरूको खुट्टाको रगतको नलीहरू सुन्नेको फुलिएको त हुन्छ होइन तर त्यसले उनीहरूलाई कुनै पनि शारीरिक समस्या ल्याएकै देखिँदैन तपाईँकोमा आइपुग्ने बिरामीहरू प्रायः अब सुरु स्टेजमा अब देखिने मात्र हुन्छन् कस्मेटिक अलि जटिल अवस्था आउने खुट्टा दुख्ने पोल्ने भारी हुने झमझमाउने र यो भेनको रगत फोहोर रगत हो जुन हाम्रो माथि गएर फोक्सोमा अक्सिजन सफा हुने तर यो तल चुहिँदाखेरि यसले खुट्टा चिलाउने र कालो रङहरू खुट्टामा हुने घाउ हुने पनि लिएर आउँछन् अनि भेरिकोज भेन भएका व्यक्तिहरूको रोगको पहिचान चाहिँ हामी कसरी गर्छौँ किनभने कतिपय व्यक्तिमा त नर्मल्ली नै पनि रगतका नलीहरू अन्य व्यक्तिको तुलनामा केही ठुला पनि देखिएका हुन्छन् कसरी पत्ता लगाउने कि त्यो व्यक्तिको भेरिकोज भेन हो कि होइन त्यसको एउटा हामी अब क्लिनिकली जाँच परीक्षण गर्छौँ त्यसमा पनि केही ट्रेनेबल पर्थ टेस्टहरू छन् त्यो बाहेक एकदम कन्फर्म लागि हामी भास्कुलर डप्लर भास्कुलर सर्जनको नातालाई हामी आफै यसमा अनुभव हुन्छौँ हामी आफै गर्छौँ भास्कुलर डप्लरबाट क्लियर हुन्छ रगत चुइ छ कि छैन त्यो डप्लरमा एकदमै हन्ड्रेड पर्सेन्ट क्लियर देखिन्छ अनि भेरिकोज भेनको उपचारको कुरा गर्ने हो भने के सबै भेरिकोज भेनलाई उपचारको आवश्यक छ अब हजुरको जुन सुरुवातीमा हुने स्पाइडर रेटिकुलर भेन छ त्यसलाई खासै त्यति जरुरी हुँदैन त्यसले म्याक्सिमम् अलिअलि स्किनमा नराम्रो देखिने हो तर भेरिकोजै भएको अवस्थाले उपचार गर्नुपर्छ न त ढिलो चारो भोलि पर्सि त्यसले खुट्टा बिगार्छन् फुटेर घाउ हुने समस्याहरू आउँछन् नै र यो अस्तिल निको हुँदैन त्यसलाई यसको गर्नु गर्नुपर्छ हजुर भेरिकोज भेनलाई यदि व्यवस्था गरियो र त्यो बढ्दै गयो भने त्यसले कस्तो खालको कम्प्लिकेसन ल्याउन सक्छ कम्प्लिकेसन त्यही हो खुट्टामा रङ कालो हुने अनुहार गोर्दा खुट्टा कालो हुने र हुँदाहुँदै त्यो रगत त्यहाँ अड्दा हट्दै छालाहरू गलेर छाला निस्किनु उक्लिने पुरै छाला निस्केर अल्सर डिप अल्सरहरू हुने कहिलेकाहीँ अति मात्रासम्म हड्डीसम्म छोएर जान्छन् उपचारै नगरेपछि डाक्टर भेरिकोस भेनको उपचारको कुरा गर्ने हो भने उपचार हामी कसरी गर्छौँ यसको उपचार अब पुरानो पद्धति भनेको चिरफाड सर्जरी थियो जुन अब मेरो लागि धेरै पुरानो भइसक्यो म अब लास्ट डिकेट पुरानो दशकदेखि नै अब इन्डोभास्कुलर सर्जरी गर्छु जुनमा चिरफाड नगरेर मेसिनलेलाई बन्द गर्न मिल्छन् थर्मल एब्लेसन केमिकल एब्लेसन भन्छन् त्यो सबै प्रक्रिया नेपालमा अब गरिरहेछौँ हामी सात आठ वर्षदेखि अनि त्यो सब प्रविधिले यसलाई बन्द गर्न मिल्छ बिरामी त्यही दिन घर जान मिल्छ त्यही दिन हिँड्न मिल्छ अनि त्यसपछि केही दिन सब सुखेर भित्रै आउँछ केही काटखुट गर्नु पर्दैन डक्टर यो पनि सर्जरीभित्रै पऱ्यो होइन त सर्जरी नेपालीहरूको चाहिँ बुझाइ छ कि सर्जरी, सर्जरी भन्न साथ आत्तिने एउटा चाहिँ अब यसमा यस्तो सर्जरी हो कि चाकु चलाउनु पर्दैन काटखुट गर्नु पर्दैन टाका पनि हुँदैन अब आधुनिक तरिकाले बिना चिरफारै गरेर मिल्छ बिरामी त्यति हिँड्न पाउँछ घर जानु पाउँछन् कतिपय जस्तो कुनै बिरामी छ उसको चाहिँ सामान्य खालको भेरिकोज भेनको चाहिँ अवस्था छ भने ती व्यक्तिहरूले अब त्यसलाई समस्या अझ बढी नबढोस् भन्नको लागि के कुरामा ध्यान दिनुपर्छ सुरुको अवस्थामा पनि उपचार गर्न मिल्छ त्यो बाहेक उसलाई इच्छा छ पछि गर्ने भने रोकथाम गर्न मिल्छ रोकथामको लागि अलिकति शरीरको ओजन कन्ट्रोल गर्ने बढी नउब्ने दिउँसो उब्दाखेरि डे टाइममा हजुरको स्टकिङ आउँछ कम्प्रेसन ब्यान्डेज आउँछ त्यो लाउने खुट्टा उचालेर बस्ने यो सबले यसलाई रोकथाम गर्न मिल्छ भेरिकोज भेन कुनै व्यक्तिमा भइसक्यो भने त्यसले अब के कुरा कु के कुरामा ध्यान दिने त्यसमा फिजियोथेरापी एक्सर्साइजको रोल कस्तो हुन्छ एक्सर्साइज भनेको लेग इलिभेसन र वाकिङ रनिङ साइक्लिङ डान्सिङ स्विमिङ सबैको राम्रो फाइदा हुन्छ साथै फिजियोथेरापीले पनि केही हदसम्म अलिकति भेरिकोजलाई इलिभेट गरेर हल्का मेनिपुलेट गरेर रगतहरूले माथि लगिदिने टेम्पोरेरी रिलिफ चाहिँ हुन्छ कुन अवस्थामा चाहिँ सर्जरी गर्ने कि प्रत्येक भेरिकोज भेनलाई सर्जरी नै आवश्यक छ त अब ढिलो चारो सबै भेरिकोज भेन कम्प्लिकेट भएर अल्सरको स्टेजमा पुग्ने चान्स नाइन्टी पर्सेन्ट हुन्छ त्यो कारणले उपचार गर्ने स्टेज हजुरको दुईदेखि जुन छवटा स्टेज छ दुईदेखि उपचार गर्न मिल्छ अब दुईमा गरे पनि हुन्छ कम्प्लिकेसन भए पनि उपचार त्यही हो कम्प्लिकेसन आएपछि गरे हुन्छ तर सर्जिकल प्रब्लम भएर यसलाई गर्नुपर्छ किनकि अस्थिले सुकाउन मिल्दैन अस्थि खारेकैले या यहाँ त भेरिकोज भेनको थुप्रै अपरेसनहरू पनि गरिसक्नु भएको छ होइन अहिलेसम्मको तथ्याङ्क हेर्दा नेपालको अवस्था कस्तो पाउनु भएको छ अब नेपालमा भेरिकोज बिहान बाहिर जस्तै कमन छ होइन बाहिर अब उता भारतमा हुँदाखेरि त्यहाँ पनि थुप्रै भेरिकोज आउँथ्यो अनि त्यहाँ मलाई भन्थ्यो ती तपाईँको पाहाडको देश छ त्यहाँ पनि धेरै होला र त्यो हेर्दाखेरि हाम्रो पनि वास्तवमा कमन रहेछ <ARM'd> <Kám> <Kalow> उकालो ओह्रालो धेरै हिँड्नुपर्ने हुन्छ मान्छेहरू धेरै उब्नुपर्ने हुन्छ प्राय अझ हाम्रो नेपालीहरू धेरै विदेशमा जन जति काम गर्छन् गल्फतिर होस् या अस्ट्रेलिया अमेरिका त बढीको काम उभिने हुन्छन् एयरपोर्टतिर होस् या होटेलतिर होस् या ब्याङ्कतिर होस् अनि त्यस्ता बिरामी पनि धेरै नै आउँछन् त्यही कारण नेपालमै फेरि कोच भेन एकदमै कमन छ र मैले उपचार गर्ने बिरामीमा अब भनौँ न बिस तिस पर्सेन्ट बाहिरबाट आउँछन् हाम्रा नेपाली साथै विदेशी पनि आउँछन् भर्खर हामीले यो महिनामै एमएनका बिरामीको अपरेसन गरेको थिएँ पहिला नेपालमै बस्ने काम गर्ने अमेरिकन फ्रेन्सहरू पनि गरेछौँ एमएन का बिरामी चाहिँ हामीलाई उपचार गराउनै आउनुभएको थियो त्यो अवस्थामा मेरो प्र्याक्टिसमा त अब डेली डेलीमा भेरिकोज बेन हेर्छौँ <स्थाथ> आधी दर्जनदेखि एक दर्जन त्यही कारणले एज अ होल भन्ने फ्रिक्वेन्सी धेरै नै छ नेपालमा कमन छ हजुर डाक्टर अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ जाँदा जाँदै यहाँले भेरिकोज बेन हुनै नदिनको लागि र भइहाल्यो भने पनि त्यसलाई बढ्न नदिनको लागि हाम्रा दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ भेरिकोज बेन हुने नदिनको लागि भेरिकोज बेन नहुने मान्छेले अब आफ्नो शरीरको व्यायाम एक्सर्साइज रेगुलर गर्नु गर्नुपर्ने एटलिस्ट जगिङ वाकिङ रनिङहरू सकिन्छ भने पौडी खेल्ने अलि नाचगान गर्ने त्यसपछि हजुरको ट्रेडमिल एक्सर्साइजहरू गर्ने साइक्लिङहरू गर्ने भइहाल्यो भने त्यसलाई इग्नोर पनि गर्नु भएन अब हेलना गर्नु भयो भने त्यसको उपचार समयमै गर्नु न पर्ने भोलि भोलिपल्स खुट्टा बिग्रेर आउँछ होइन एक से एक बिरामी आउँछन् यहाँ घाउहरू भएर त्यस्ता भएर त्यही कारणले उपचार गरेको राम्रो भएपछि धन्यवाद डाक्टर दर्शक वृन आजको हाम्रो कार्यक्रम कस्तो रह्यो अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ हवस् त नमस्कार